स्थानीय चुनाव अघि नै एमसीसी पारित गर्ने तयारी। निर्वाचनको मिति घोषणा गर्नुपर्ने माग सहित अनिराश्य उभियोद्वारा आन्दोलनको कार्यक्रमका घोषणा। स्थानीय चुनाव जेठ 7 गते भित्रै गर्नुपर्ने संवैधानिक बाध्यता। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको गठबन्धनलाई चेतावनी, एमसीसी पारित गरौं, गठबन्धन नटुटोस्। एमसीसी बारे पुष्पकमल दाहाल प्रचण्डजी, माधव कुमार नेपालजी पनि नकारात्मक हुनुहुन्न नेता रामचन्द्र पौडेल। एमसीसीमा विदेशी सामु घुँडा टेक्ने प्रधानमन्त्री शेरबहादुर देउवा, नेपालको प्रधानमन्त्री कि विदेशको प्रधानमन्त्री नेता भीम रावलको प्रश्न। एमसीसी पास गर्ने सहमति भएको छैन, नेता नारायण काजी श्रेष्ठ। गठबन्धनमा एमसीसी पास गर्ने सहमति भइसकेपछि मच्चियो जताततै भाँड भैलो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कोरोना फैलिएको आरोप, कारवाहीको माग गर्दै प्रशासनमा निवेदन। र प्रधानमन्त्री शेरबहादुर देउवाको गठबन्धनलाई खतरनाक चेतावनी, होइन भने जोसँग पनि गठबन्धन हुन सक्छ भनेपछि एमसीसीमा जुट्यो सहमति, चुनाव अघि नै पारित हुँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईँहरूले यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्स मा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सबैभन्दा पहिला विशेष खबर भन्नुभन्दा पहिला, नेपालका गठबन्धन तथा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पारित गर्नको लागि जोडबल गरिरहेका छन्। दर्शकबिन, नेपाली जनताहरूले नचाहेको एमसिसी यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका नेताहरूले पास गर्न जोडबल गरिरहेका छन्। दर्शकबिन, नेपालको हितमा छैन भनिरहँदा यति बेला के एमसिसी पास गर्न नेपालमा जरुरी छ? यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि एमसिसी पास गर्नुपर्छ भने यस वी वान्ट एमसिसी भनेर लेख्नुहोला। यदि एमसिसी नेपालको खिलाफ र नेपाल विरुद्ध छ भने अवश्य पनि तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर विरोध गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् यसैबीच आजको पहिलो खबरबाटै सुरु गरौँ। एमसिसीमा विदेशी सामु घुँडा टेक्ने प्रधानमन्त्री शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री हो कि विदेशको प्रधानमन्त्री हो भन्दै एमाले नेता भीम रावलले कडा टिप्पणी गरेपछि यति बेला राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। नेकपा एमालेका नेता भीम रावलले एमसिसी सम्झौतामा प्रधानमन्त्रीको भूमिकाले सन्देह पैदा गरेको उनले बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत नेता भीम रावलले एमसिसी पारित नभए गठबन्धन सरकार नै भङ्ग गरिदिने चेतावनी दिने प्रधानमन्त्री शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री हुन् कि विदेशीको भन्दै प्रश्न गरेका हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइबारे जनतालाई जवाब दिने समेत माग गरेका छन्। प्रधानमन्त्री देउवालाई एमसिसी सम्झौता अनुमोदन गर्नै पर्ने विदेशी दबाव आएकोले त्यो नगर्ने हो भने गठबन्धन सरकार नै भङ्ग गरिदिने रे, एमसिसी चाहिँ भन्ने स्वाधीन नेपाली जनमतको दबावलाई व्यवस्था गर्ने, तर विदेशी दबाव सामु घुँडा टेक्ने देउबाजी नेपालको प्रधानमन्त्री कि विदेशको प्रधानमन्त्री भन्दै उनले कडा टिप्पणी गरेका छन्। जनतालाई जवाब दिनुहोस्, भीम रावलले ट्विटर मार्फत यस्तो सन्देश पठाएका छन्। दर्शकबिन, नेपालका नेताहरू यति बेला भ्रष्टाचारमा लिप्त छन्, तपाईँहरूले यिनीहरूको बारेमा अवश्य पनि टीका टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सधैँ जसो एमसिसी पारित गरौँ र सिमानाको बारेमा चुइक्क नबोल्ने डाक्टर बाबुराम भट्टराईले यसपटक पनि एमसिसीबारे टिका टिप्पणी गरेका छन्। डाक्टर बाबुराम भट्टराईले चेतावनी दिँदै एमसिसी पारित गरौँ, होइन भने गठबन्धन नटुटोस् भन्दै चेतावनी दिएका छन्। सत्ता गठबन्धनमा रहेका दल जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहायता परियोजना एमसिसी सम्झौता आलटाल नगरी सर्वसम्मतिले सांसदबाटै पारित गर्न आग्रह गरेका छन्। अन्यथा प्रतिगमन विरुद्ध एकबद्धता, पाँच दलीय गठबन्धन नै टुट्ने चेतावनी पनि उनले दिएका हुन्। एमसिसी पारित नभए देश थप कङ्गाल हुने दावी गर्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शक्ति केन्द्रहरूको चलखेलबाट देश बर्बाद र नहोस् भनेर सत पनि उल्लेख गराएका छन्। एमसिसी सम्झौतालाई आलटाल नगरी सर्वसम्मत ढङ्गले संसदबाट पारित गरौँ, सबै एकमुख भएर जनतालाई बुझाउँ, डाक्टर बाबुराम भट्टराईले आइतबार राति सामाजिक सञ्जाल मार्फत चेतावनी दिएका छन्। यही वाहनामा प्रतिगमन विरोधी गठबन्धन
नटुटोस् यो प्रकरण नेपालका रूढिवादी कम्युनिस्टका लागि घाँटीको हाड नबनोस्, देश थप कंगाल नबनेर बनेर जनसङ्ख्या अरु नघटोस्, शक्ति केन्द्रको चलखेलबाट देश बर्बाद नहोस्, डाक्टर बाबुराम भट्टराईले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमसिसी पारित हुने अवस्था नरहेको बताएका छन्। एमसिसीबारे अहिले पाँच दलीय गठबन्धनभित्र रहेको असहमतिका विषयमा खनालले यस्तो बताएका हुन्। दर्शकबिन उनले भनेका छन्, एमसिसीको विषय अहिले पाँच दलीय गठबन्धनभित्र रहेको एउटा असहमतिको विषय हो। यसमा पाँच दलभित्र पनि सहमति छैन, राष्ट्रिय रूपमा पनि सहमति छैन। यस्तो विषयमा राष्ट्रिय सहमति बनाएर मात्र अगाडि बढ्नुपर्छ, नेता झलनाथ खनालले बताएका छन्। त्यसकारण तत्काल एमसिसी अगाडि बढ्ने अवस्थामा मन नदेखेको उनले बताएका हुन्। प्रधानमन्त्रीजीले त अलि अघिदेखि नै एमसिसीको विषयमा निर्णय गरौँ भनेर भन्दै आउनु भएको छ। त्यो उहाँको व्यक्तिगत विचार होला, तर पाँच दलीय गठबन्धनको विचार होइन। पाँच दलीय गठबन्धनले छलफल गरेर के गर्ने भन्ने विषयमा एउटा सहमतिको टुङ्गोमा नपुगिकन यो विषय अगाडि बढ्ने सम्भावना नरहेकोले बताएका छन्। तर दर्शकबिन यता नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी सामु घुँडा टेकेर एमसिसी पारित गरौँ, होइन भने गठबन्धन टुटाइदिने र केपी शर्मा ओलीसँग मिल्ने चेतावनी समेत दिएका छन्। स्थानीय तहको निर्वाचन जेठभित्रै गर्ने सहमतिमा पुगेका सत्तारूढ दलहरूबीच सो सहमति हुनु अघि नै अमेरिकी सहयोग परियोजना मेलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी पारित गर्ने सहमति भएको समेत कतिपयले बुझाइ गरेका छन्। शनिबार सत्तारूढ दल गठबन्धनमा रहेका चार मुख्य दलबीच साँझको गठबन्धन बैठक बस्नु अघि नै एमसिसी परियोजनालाई सांसदबाट पारित गर्ने सहमति भएको स्रोतले जानकारी दिएपछि दर्शकबिन यति बेला राजनीतिक विरोध तातेको छ। स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी परियोजना सांसद अगाडि नबढाए सो परियोजना अब फिर्ता हुने र त्यसले सत्ता गठबन्धनमा नै असर पर्ने भन्दै स्पष्ट चेतावनी दिँदै स्पष्ट धारणा राख्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका पार्टीका नेता अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका थिए। सोही छलफलमा आगामी तीन तहकै निर्वाचनमा सत्तारूढ दलहरू सहमतिका साथ अगाडि बढ्ने प्रतिबद्धता प्रधानमन्त्री देउवाले जनाएपछि एमसिसीका विषयमा सत्तारूढ दल गठबन्धन आबद्ध शीर्ष तहमा सहमति बनेको समेत कतिपयको बुझाइरहेको छ। एमसिसी सांसदबाट पास गर्न सघाउने हो भने निर्वाचनमा पनि एकैसाथ अगाडि बढ्न सकिन्छ, होइन भने गठबन्धन कायम नरहन पनि सक्ने प्रधानमन्त्री शेरबहादुर देउवाले चेतावनी दिएपछि राजनीतिक तातेको हो। एमसिसीमा पनि सहमति गरौँ, अन्य विषयमा पनि सहमतिका साथ अघि बढौँ भन्ने प्रधानमन्त्रीको प्रष्ट धारणा रह्यो, होइन भने जे जोसँग पनि गठबन्धन हुन सक्छ भन्दै प्रष्ट धारणासहित प्रधानमन्त्री जे अगाडि बढेपछि एमसिसीमा सहमति जुटेको हो। प्रधानमन्त्री देउबा निकट एक काङ्ग्रेस नेताले भनेपछि यति बेला राजनीतिक विरोध तातेको हो। दर्शकबिन यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कोरोना फैलाएको आरोप लाग्दै कारवाहीको माग गर्दै प्रशासनमा निवेदन परेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई संक्रमण रोग एन 2020 अनुसार कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरमा निवेदन परेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जेल पर्न सक्ने सम्भावना बढेको छ। आफू कोभिड संक्रमित हुँदाहुँदै नेकपा एमालेको भातृ संगठन युवा संघले बालकोटमा आयोजित रक्तदान कार्यक्रममा सहभागी गराएर भएर केपी शर्मा ओलीले संक्रमण रोग एन 2020 विपरीत कार्य गरेको भन्दै अभिजित अधिकारी र वीरेन्द्र मडोलले निवेदन दिएपछि यति बेला केपी शर्मा ओली मर्नु नबाँच्नु भएका छन्। आफू कोरोना संक्रमित भएको जानी सार्वजनिक स्थलमा गई अन्य व्यक्तिहरूसँग सङ्कर्ममा आएको कोरोना फैलाउने कार्य गरेकोले उहाँलाई संक्रमण रोग एन 2020 अनुसार आवश्यक कारवाही गरी पाऊ निवेदनमा उल्लेख गरिएको छ। निवेदनमा केपी शर्मा ओलीले कार्यक्रममा सहभागी भई भाषण गरेको र शोको विभिन्न सञ्चार माध्यमहरूमा समाचार प्रकाशन भएको भन्दै प्रमाणको रूपमा ती समाचार सामग्री र तस्विर समेत पेश गरिएको छ। निवेदनमा भनिएको छ, केपी शर्मा ओलीले उक्त उपस्थिति र भाषणले समाजमा कोरोना संक्रमण फैलाउनुमा साथसाथै आम जनमासमा कोरोना कहर सामान्य रुगाखोकी मात्र भएको भ्रमित अवस्था सिर्जना गर्न सक्ने भएकाले आवश्यक कारवाही नभएमा अरू कोरोना संक्रमितले समेत कुनै मापदण्ड पालना नगरी आफूलाई आइसोलेट नगरी समाजमा अझ आक्रामक ढङ्गले कोरोना बढाउन सक्ने भन्दै निवेदनमा माग गरिएको छ। दर्शकबिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेल हुनुपर्छ कि पर्दैन अवश्य पनि तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता एमसिसी पारित हुने अवस्था छैन भन्दै झलनाथ खनालले अभिव्यक्ति दिएका छन्। एमसिसी पारित नभए गठबन्धनै टुट्न सक्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चेतावनी दिएका छन्। चुनाव अघि नै एमसिसी पारित गर्ने भित्री रणनीति बुझिएको छ। यसको बारेमा पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।